हिजोसम्मको कुरा साँझसम्म केही पनि जानकारी थिएन, चाहे त्यो मलाई होस् या तपाईँलाई। बिहान उठ्दा सरकार परिवर्तन भएको सूचना सबैले पायो, कहिले नमिल्ने गरी बिछोड भएका एमाले र माओवादी एकाएक मिल्न पुगेछन् रातभरमा, अनि काङ्ग्रेसलाई धोका दिन पुगेछ माओवादी। उसको त धोका दिने नियत नै हो, उसले प्रचण्ड विशेष गरेर उनी धोकेबाजहरूमा एक नम्बर छ। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्ने डायलग ठ्याक्रक्कै प्रचण्डलाई सुहाउँछ। र रवि लामिन छामेल पनि के, साथमा रवि लामिन छामेललाई पनि के भन्न पर्यो, घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, उनी पनि के गाउँछन् र उनी पनि केपी ओलीको पुच्छरसम्म आउनु पुगेछन्। र यो भिडियो तयार पार्दासम्म उनी त गृहमन्त्रीको पद पनि खाइसकेछन्। त्यो मात्रै हो र उपप्रधान गरे, उपप्रधानमन्त्री ठामका ठाम गृहमन्त्री पड्काइहालेछन्। हेरौँ नयाँ सरकारको आगामी दिनचर्या कस्तो हुनेछ, उसले कामहरू कसरी गर्नेछ, कति समय यस सत्तामा टिक्नेछ। फेरि प्रचण्डले केपी ओलीलाई धोका दिने त होइनन्। उतातिर अर्को खबर पनि आइरहेको छ, आइरहेको थियो तर त्यो खबर अहिले गलत साबित भएको छ। खबर के थियो भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउता देउवाले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर नै गरेका रहेछन्। उनी पनि रणनीति बनाउन त खपिस नै छन् नि त, तर त्यो प्रपोजललाई पनि रवि लामिछानेले उत्ताइदिए र आफूसहित चारजनाको टिम तत्कालको लागि सरकारमा प्रवेश गरे र तत्कालीन सरकार नेकपा माओवादी र नेकपा एमाले बिच चाहिँ समर्थन दिए र गृहमन्त्री पड्काइहाले। माधव कुमार नेपालको त के कुरा गर्ने हो, उनी त रोजेको बिरालो चाहिँ एकतिर थम्किएर बसेका छन्। रोजेको बिरालो भनौँ कि नुन खाएको कुखुरा, निन्यानो अनुहार लाएर सभापति देउरासँग सभापति देउराको दौरालको दौरा सुरुवालको टुप्पो समाएर उनी पछि पछि हिँडेका छन्। आगामी दिनले के बताउनेछ, उनी एमालेमा प्रवेश गर्नेछन्, एमाले तत्कालीन एमालेसँग पुनर्गठन हुनेछ या हुने छैन, त्यो त आगामी समयले बताउनेछ। राजनीतिक माहौल तातिरहेको छ र रवि लामिछाने गृहमन्त्री भइसके पश्चात सुधारका केही कदमहरू पनि तत्कालीन अवस्थामा देखिनेछन्। र एउटा कुरा, एमालेका केही साथीहरू केही व्यक्तिहरू सिबिआईद्वारा नियन्त्रणमा रहेका छन् र तत्कालीन अवस्थामा अदालतमा मुद्दा खेपिरहेका छन् जुनसुकै काण्डमा होस्, तिनीहरू छुट्न सक्ने सम्भावना हामीले प्रबल रूपमा देखेका छौँ। र आगामी दिनमा के हुन्छ र यो भिडियो तयार पार्दासम्म तत्कालीन सरकारमा एमाले र माओवादीको सरकारमा एमालेको तर्फबाट रघुजी रघुवीर महासेठ भौतिक पूर्वाधार, पदमगिरी स्वास्थ्य मन्त्रालय दामोदर भण्डारी खानेपानी अन्तर्गत, त्यसै गरी भगवती चौधरी महिला बालबालिका, राजेन्द्र राई उद्योग, ज्वाला कुमारी शाह कृषि, त्यस्तै गरी बलराम अधिकारी भूमि व्यवस्थामा र हरि उप्रेती रक्षा मन्त्रालयमा मन्त्रीको रूपमा नियुक्त भएका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गृह मन्त्रालय रवि लामिछाने, श्रम मन्त्रालय डिपी अर्याल, शिक्षा मन्त्रालय सुमना श्रेष्ठ, विराजमान श्रेष्ठ युवा तथा खेलकुद मन्त्रालयमा समाविष्ट भएका छन्। त्यसै गरी माओवादीको तर्फबाट नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री, वर्षमान पुनु अर्थमन्त्री, शक्ति बस्नेत ऊर्जा, श्री रेखा शर्मा सञ्चार र हितमान तामाङ पर्यटन मन्त्रालय सम्मानित रहेका छन्। र अब माओवादीको तर्फबाट सरकारको नेतृत्व गरिरहेका छन् पुष्पकमल दाहाल प्रचण्डले। यी र यस्तै किसिमका विभिन्न जानकारी लिएर म यहाँसम्म चाहिँ सधैँ प्रस्फुटित हुनेछु। तपाईँले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। हामी दैनिक यहाँसम्म चाहिँ भिडियो प्रस्फुटित गर्नेछौँ, चाहे त्यो जुनसुकै विषयका पनि हुन सक्नेछ। यस च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेपछि मात्र थाहा हुन्छ के कस्तो भिडियो चाहिँ यस युट्युब च्यानल मार्फत गणेशले राखेको छ भन्ने कुरा।